दर्शकबिन नमस्कार, आज मिति 2077 असोज महिनाको 6 गते मंगलबार। सदाजी आज पनि उपस्थित भएका छौं विभिन्न संचार माध्यममा चर्चामा रहेका समाचारहरू र तपाईंकै शैक्षिक क्षेत्रको जिज्ञासा मेटाउने नियमित प्रस्तुति शैक्षिक समाचार लिएर। त्यसैले भिडियोलाई अन्तिम सम्म हेर्नु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्दै छेउमा रहेको बेल आइकन प्रेस गरी हामीसँग जोडिन सक्नुहुनेछ। दर्शकबिन, हाम्रो मेहनतलाई एक लाइक त पक्कै दिनुहुनेछ भन्दै आउनु सुरु गरौँ विभिन्न संचार माध्यममा चर्चामा रहेका समाचारहरूबाट। पहिलो समाचार रहेको छ कोरोना अपडेटसँग सम्बन्धित। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 65,276 पुगेको छ। गएको 24 घण्टामा 1,154 जना कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। 9,533 जनाको पीसीआर परीक्षण गर्दा 1,154 जना संक्रमण देखिएको हो। गएको 24 घण्टामा 1,005 जना निको भएर घर फर्किएका छन्। यो सँगै घर फर्किनेको संख्या 47,238 पुगेको छ। अब नेपालमा 17,611 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। त्यस्तै 7,403 जना क्वारेन्टिनमा रहेका छन्। गएको 24 घण्टामा 16 जनाको ज्यान गएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 427 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। अर्को समाचारतर्फ लागौं। बाहुदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्न निर्णय बदर गर्ने माग सहितको सर्वोच्चमा रितसँग सम्बन्धित समाचार रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष बामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्न निर्णय बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने राष्ट्रपति कार्यालयको भदौ 29 निर्णय बदर गर्न माग गर्दै रिट निवेदन दायर गर्नुभएको हो। रिट निवेदनमा प्रतिनिधि सभाको चुनाव पराजित भएका व्यक्तिलाई संघीय संसदको त्यही कार्यकालभित्र राष्ट्रिय सभामा मनोनित गरिनु नागरिकको अभिमतको गम्भीर अपमान भएको उल्लेख गर्नुभएको छ। रिटको अन्तिम टुङ्गो नलागेसम्म गौतमलाई राष्ट्रिय सभाको सदस्यको हैसियतले काम गर्न नदिन र मन्त्री परिषदमा सामेल नगर्न अन्तरिम आदेश मा पनि माग गरिएको छ। अधिवक्ता त्रिपाठीले संविधान अनुसार गौतमलाई मन्त्री समेत बनाउन नमिल्ने बताउनु भएको छ। त्यस्तै अर्को समाचारतर्फ लागौं। हिजो सोमबार दिउँसो 1 बजेका लागि तय भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक स्थगित भएको थियो। बैठक आज मंगलबार दिउँसो 12:30 बजे बालुवाटारमा बस्ने बालुवाटार स्रोतले जनाएको छ। तर नेताहरूको व्यस्तताको कारण हिजोको बैठक आज मंगलबारका लागि सिफारिस गरिएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले पनि जनाएको छ। मंगलबार दिउँसो 12:30 बजेका लागि बालुवाटारमा बोलाएको सचिवालयको बैठक अघि दुई अध्यक्ष बीच बालुवाटारमा गोप्य भेटवार्ता भएको पनि जनाइएको छ र यो भेटवार्तालाई महत्वाकांक्षाका साथ हेरिएको छ। मन्त्री परिषद पुनर्गठन गर्न प्रधानमन्त्री ओली सहमति हुने भएपछि त्यसको यकिन खाका निकाल्न दुई अध्यक्ष बीचको भेटवार्ता भएको जनाइएको छ। त्यस्तै अर्को समाचारतर्फ लागौं। पौडेल र सिटौलाको समूह बीचको मोर्चाबन्दीको प्रयास गगन थापालाई पनि फकाउँदै भन्नेसँग सम्बन्धित रहेको छ। नेपाल कंग्रेसभित्र वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौला समूह बीचको मोर्चाबन्दीको प्रयास भइरहेको छ। सभापति शेरबहादुर देवालले विधान विपरीत पार्टी सञ्चालन गरेको आरोप लागिरहेका दुई समूहले एकै मोर्चामा उभिएर देवा विरुद्ध लड्ने प्रयासमा थालेका हुन्। देवाको शक्ति सञ्चयलाई तोड्न कसिएका पौडेल समूह महाधिवेशनको सम्मुखमा सभापतिले गरेका निर्णयहरू खारेज गराउन सिटौला समूहको साथ खोजिरहेको छ। तेस्रो अर्थात् सिटौला समूहको सहयोग बिना पार्टीभित्र आफू बलियो हुन नसक्ने ठम्याई गरिसकेपछि पौडेल पक्षले तेस्रो समूहका प्रभावशाली नेताहरू गगन थापा, प्रदीप पौडेल, उमाकान्त चौधरी लगायतसँग एलायन्स गरेर अघि बढ्ने तयारीमा पौडेल समूह जुटेको छ। त्यस्तैहरूको समाचार रहेको छ। अब तपाईँको लाइसेन्स अथवा बिलबुक हराएको छ भने ट्राफिक कार्यालय जान नपर्नेसँग सम्बन्धित। हराएको सवारी चालक अनुमति पत्र, लाइसेन्स, सवारी दर्ता किताब र सवारी इजाजत पत्रको सिफारिस लिन ट्राफिक कार्यालय धाउन नपर्ने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले प्रहरी प्रधान कार्यालयहरूसँग समन्वय गरी सोमबारदेखि हराएको सिफारिस पत्र लिन अनलाइनबाट नै फारम भर्न सकिने बताएको छ। सिफारिसको लागि ट्राफिक प्रहरीको वेबसाइट traffic.nepalpolice.gov.np गई लस्ट डकुमेन्ट एप्लिकेशनमा क्लिक गर्नुपर्ने हुन्छ। अर्को समाचार रहेको छ नेपाली भूमिमा चीनले बनाएको 9 भवनसँग सम्बन्धित। नेपाली भूमिमा चीनले भवन निर्माण गरेपछि हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरी सहितको टोली सीमा क्षेत्र पुगेको छ। नामखा गाउँपालिका 6 लाप्चामा चीनले नेपाली भूमिमा 9 भवन बनाएको छ। सुरुमा एउटा मात्रै भवन बनाएको र चीनले त्यो भवन पनि छाड्ने बताएको थियो, तर पछि त्यही ठाउँमा थप भवनहरू बनाइएको छ। भदौ 15 गते हुम्लाका सहायक प्रमुख जिल्ला अधिकारी लगायतका गाउँपालिकाका कर्मचारी
करीब तीस क्षेत्र में पुग्दा भवन बनाइएको पाइएको थियो। यता नेपालले सीमा विवाद सुझाउनका लागि भारतसँग वार्ताका लागि पटक पटक अनुरोध गरे पनि भारतले व्यवस्था गर्दै आएको छ। नेपालले गरेको वार्ताको अनुरोधलाई कोरोनाको महामारी देखाउँदै पन्छिँदै आएको भारतले अन्य छिमेकीहरूसँग भने संवादको ढोकाहरू खुला राखेको छ। जब नेपालले 2077 जेठ 7 गते कालापानी लिपुलेक र लिम्पुया धुरा समेटेर नयाँ नेपालको राजनीतिक नक्सा जारी गर्यो, त्यसपछि भारत नेपालसँग रुष्ट हुँदै आइरहेको छ। त्यस्तै अर्को समाचारतर्फ लागौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अबका 5 दिनसम्म देशमा धेरै जसो स्थानमा पानी पर्ने सम्भावना रहेको जनाएको छ। हिजो रातिबाट असोजको 9 गतेसम्म नेपालका धेरै जसो स्थानमा पानी पर्ने सम्भावना भएकोले यस अवधिमा हावाहुरी र चट्याङ पनि पर्ने सम्भावना देखिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले सम्भावित वर्षा एवं बाढीबाट जानकारी लिन तथा जल मौसम विज्ञान विभागको टोल फ्री नम्बर 1155 फोन गर्न तथा उद्धार र राहत एवं अन्य जानकारीका लागि राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको टोल फ्री नम्बर 1149 फोन गर्न समेत सर्वसाधारणलाई अपिल गरेको छ। अर्को समाचारतर्फ लागौं। हप्तामा 2 दिन बिदा र घुम्न जाने कर्मचारीहरूलाई भत्तासँग सम्बन्धित रहेको छ। कोरोना भाइरसको महामारी समाप्त भएपछि कम्तीमा 1 वर्षमा ठूला संख्यामा विदेशी पर्यटकहरू आउलन् भन्ने आशा पनि पर्यटन व्यवसायहरूमा छैन। आन्तरिक पर्यटन बढाउनका लागि पर्यटन व्यवसायहरूको माग यस्तो छ कि हप्तामा 2 दिन सार्वजनिक बिदा राख्ने र घुम्न जाने कर्मचारीहरूलाई भत्ताको व्यवस्था गर्नुपर्ने माग गरिरहेका छन्। यो माग पर्यटन व्यवसायको मात्रै नभएर पर्यटन बोर्ड र पर्यटन मन्त्रालयको पनि हो। त्यस्तै अर्को समाचार रहेको छ। कार्तिकको 7 गते भित्र विदेशी च्यानलहरूको विज्ञापन रहित बनाउन सरकारलाई निर्देशनसँग सम्बन्धित संसदीय समितिले आउँदो कार्तिक 7 गते भित्र विज्ञापन बोर्ड गठन गरी क्लिक फिड लागू गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रपतिबाट प्रमाणित भए कार्यान्वयनको चरणमा रहे नियमन गर्ने ऐन 2076 अनुसार आउँदो कार्तिक 7 गते भित्र नेपालमा प्रसारण रहेका टिभी च्यानलहरूलाई विज्ञापन रहित बनाउन संचार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। विज्ञापन रहित हुन नसक्ने च्यानलहरूको प्रसारण रोक्ने र मन्त्रालयले बनाएको कार्ययोजना 15 दिन भित्र समितिमा पेश गर्नुपर्ने निर्देशन दिएको छ। ऐन कार्यान्वयन आएपछि विदेशी च्यानलहरूको प्रसारण रोकिँदा पर्ने सकारात्मक र नकारात्मक असरको बारेमा पनि मन्त्रालयको धारणा 15 दिन भित्र पेश गर्नुपर्ने जनाइएको छ। स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालको आइसियु कक्षमा अनशनरत सत्याग्रही डाक्टर गोविन्द केसीलाई काठमाडौँ पठाइएको छ। 2 दिनदेखि अस्पतालमा भए पनि कुनै पनि उपचार लिन नमानेका केसीलाई सोमबार दिउँसो समिट इयर मार्फत नेपालगञ्ज पठाइएको हो। 19 सत्याग्रहको 8 दिन सोमबार डाक्टर केसी नेपालगञ्जकै भेरी अस्पतालमा रहनेछन् र मंगलबार अर्थात् आज मात्रै उनी काठमाडौँ जाने समाचार छ र त्यस्तै उहाँ काठमाडौँ पुगेर पनि फेरि सत्याग्रह जारी राख्ने उहाँले बताउनु भएको छ। इतरै विभिन्न संचार माध्यममा रहेका मुख्य मुख्य समाचारहरू। अब लागौं शैक्षिक समाचारतर्फ। शैक्षिक समाचारको पहिलो समाचार रहेको छ। 6 महिनादेखि तलब नपाउँदा गुजारा चलाउन धौधौ परेका निजी विद्यालयका शिक्षक र कर्मचारीहरूको समाचारबाट। विद्यार्थीहरूको उज्जवल भविष्यका लागि ज्ञान र आदर्श बाँड्ने निजी विद्यालयका शिक्षक 6 महिनासम्म तलब नपाउँदा गुजारा चलाउन नसक्ने अवस्थामा पुगेका छन्। निजी विद्यालयमा कार्यरत करिब 2,00,000 शिक्षक कर्मचारीहरू मध्ये 95% कोरोनाको प्रसार रोक्न लकडाउन घोषणा भए ता नै तलब पाइरहेका छैनन्। मेहनती पूर्वक ज्ञान र आदर्श सिकाउने शिक्षक नै चरम पीडामा छन्। यति बेला कतैबाट सहयोग नहुँदा झनै खिन्न भइरहेका छन्। कतिपय निजी विद्यालय आफै बन्द हुने अवस्थामा पुगेका छन् भने आर्थिक अवस्था राम्रो भएका विद्यालयहरूले समेत शिक्षक कर्मचारीहरूको गुजारा चलाउन सक्ने गरी तलब दिन पाइरहेका छैनन्। विद्यालय सञ्चालकले भनेका छन्, सरकारले शुल्क उठाउन नदिएका कारण शिक्षक कर्मचारी र सञ्चालकहरूकै अवस्था नाजुक भएको बताइरहेका छन्। यता संस्थागत विद्यालय शिक्षक युनियन इस्टुका अध्यक्ष होमकुमार थापाले पनि शिक्षकहरूलाई जीवन धान्नै मुस्किल भएको बताएका छन्। 5% शिक्षकले भने नियमित तलब पाएको उनको दावी रहेको छ। अधिकांश विद्यालयहरूले तलब नदिएका मात्रै होइनन्, लकडाउनकै समयमा शिक्षकलाई रोजगारीबाट समेत निकालिदिएका छन्। देशभरबाट अहिलेसम्म 3,000 भन्दा बढी शिक्षक कर्मचारीहरू जागिर खोसेको इस्टुको तथ्याङ्कमा रहेको छ। केही विद्यालयहरूमा आन्दोलनपछि पुनर्बहाली समेत भएको छ। शिक्षा मन्त्रालयले ल्याएको निर्देशिकामा संस्थागत विद्यालयका शिक्षक कर्मचारीको तलब भत्ताको बारेमा कुनै पनि कुरा उल्लेख गरिएको छैन। 16 बुँदामा शिक्षकहरूको भूमिका दिएको छ, तर निजी विद्यालयमा काम गर्ने शिक्षक
कर्मचारीले पाउने तलब भत्ता र सुविधा कतै पनि उल्लेख नभएको उनीहरूको दाबी रहेको छ। त्यस्तै बालबालिकाहरूको नाममा विदेशबाट डलर झार्ने काम बन्द गरियोस् भन्नेसँग सम्बन्धित अर्को समाचार रहेको छ। सांसदहरूले बालबालिकाहरूको शिक्षाको नाममा काठमाडौँमा डलरौंको खेतीको धन्दा भइरहेको र चलिरहेको बताउँदै असन्तुष्टि व्यक्त गरेका छन्। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको सोमबार बसेको बैठकमा बालबालिकाका अवस्था र व्यवस्था सम्बन्धमा छलफल गर्दै सांसदहरूले कतिपय संघ संस्थाले गाउँबाट बालबालिकाहरू ल्याएर काठमाडौँमा डलर कमाउने काम गरिरहेको बताएका हुन्। त्यस्तै अर्को समाचारतर्फ लागौं। अपवाद बाहेक देशभरका विद्यालयहरूमा फेस टु फेस पढाइ हुन सकिरहेको छैन, तर त्यही अपवादमा पर्छ बागलुङको तंग्राम स्थित धारा माध्यमिक विद्यालय। धारा माविले गत ज्येष्ठ दोस्रो सातादेखि विद्यालय सञ्चालन गरिरहेको छ। विदेशबाट फर्किनेहरूका लागि क्वारेन्टाइन बनाउने बेला असारका दुई हप्ता मात्रै विद्यालय बन्द भएको व्यवस्थापन समितिका अध्यक्ष अमर थापाले बताउनु भएको छ। कोरोनाको बेला मात्रै होइन, यसअघि नेपाल बन्द चाडपर्वमा पनि यो विद्यालय पठन पाठन गर्दै आएको थियो। विद्यालयलाई नियमित सञ्चालन गर्दा सरकारलाई नटेरेको भन्दै थुप्रै ठाउँबाट बन्द गर्ने धम्की पनि आएको थापा बताउँछन्। 2062 सालमा आफ्नै स्रोतमा थप दुई कक्षा थपेर मावि बनाएको र 63 सालमा अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गरेको थियो। 2066 सालमा आफ्नै स्रोतबाट कक्षा 11 र 12 को पठन पाठन पनि सुरु गरिसकेको छ। लौतो दर्शक महानुभावहरू, यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आएका छौँ। हाम्रो प्रयास कस्तो भइरहेको छ, तपाईँको मनमा कुनै जिज्ञासा प्रतिक्रियाहरू छन् भने कमेन्ट थ्रु हामीलाई राख्न सक्नुहुनेछ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल जोडिनका लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुपर्ने हुन्छ। विभिन्न सञ्चार माध्यममा रहेका मुख्य मुख्य समाचार र शैक्षिक समाचार लिएर फेरि भोलि हाम्रो भेट पक्कै हुनेछ। त्यति समयका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।